यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 20 नेपालको धार्मिक वास्तुकला प्रबन्ध विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 1। तलका प्रश्नको उत्तर भन्नुहोस्। कला केलाई भन्छन्? मानिसलाई मुग्ध बनाउने आकृतिलाई कला भनिन्छ। हलेसीको गुफा र गुम्बा कस्ता कला हुन्? हलेसीको गुफा प्राकृतिक कला हो भने गुम्बा मानव निर्मित कला हो। नेपालका पुराना देवालयहरू कुन कुन वस्तुबाट बनेका छन्? नेपालका पुराना देवालयहरू ढुङ्गा, माटो, इट तथा काठबाट बनेका छन्। हिन्दू धार्मिक वास्तुकलामा के पर्छन्? हिन्दू धार्मिक वास्तुकलामा मन्दिरहरू पर्छन्। हिन्दू देवालयहरू कुन कुन शैलीमा बनेका छन्? हिन्दू देवालयहरू सत्तल वा पगोडा, शिखर र गुम्बज शैलीमा बनेका छन्। बौद्ध देवालयमा के पर्छन्? बौद्ध देवालयमा स्तूप, चैत्य, गुम्बा र विहार पर्छन्। गुम्बा कुन धर्मको देवालय हो? गुम्बा बौद्ध धर्मको देवालय हो। इस्लाम धार्मिक देवालयलाई के भनिन्छ? इस्लाम धार्मिक देवालयलाई मस्जिद भनिन्छ। इसाई धार्मिक देवालयको नाम के हो? इसाई धार्मिक देवालयको नाम गिर्जाघर हो। अभ्यास 2। जोडा मिलाउनुहोस्। हिन्दू धर्म मन्दिर, बौद्ध धर्म चैत्य स्तूप, इस्लाम धर्म मस्जिद, इसाई धर्म गिर्जाघर, लामा बौद्ध गुम्बा। मिनार, मस्जिद, शिखर टावर, गिर्जाघर, धर्मचक्र, गुम्बा, प्रज्ञाचक्षु, स्तूप, गजुर, मन्दिर। अभ्यास 3। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कस्तो कलालाई मानव सिर्जित कला भनिन्छ? चित्र, सङ्गीत, साहित्य, मूर्ति, भवन, देवालय, दरबार, धरहरा जस्ता मानवद्वारा सिर्जना गरिएका कलालाई मानव सिर्जित कला भनिन्छ। नेपालका हिन्दू र बौद्ध देवालयहरू कुन कुन शैलीमा बनेका छन्? नेपालका हिन्दू र बौद्ध धार्मिक देवालयहरू सत्तल वा पगोडा, शिखर र गुम्बज शैलीमा बनेका छन्। सत्तल शैलीलाई किन तले शैली भनिएको हो? सत्तल शैलीका देवालयमा तलै तलाको छानो हुन्छ। यसमा सबैभन्दा तलको छानो ठूलो र माथिको छानो सानो हुन्छ। सत्तल शैलीका मन्दिर वा देवालयमा तलै तलाको छानो हुने भएकाले यसलाई तले शैली भनिएको हो। गुम्बज शैली र शिखर शैलीमा के फरक छ? गुम्बज शैलीमा अर्धगोलाकार गुम्बज हुन्छ। गुम्बजको टुप्पामा गजुर रहेको हुन्छ। त्रिपुरेश्वरको कालमोचन गुम्बज शैलीको देवालय हो। शिखर शैली पहाड जस्तै तल ठूलो र माथि सानो हुँदै गई गजुरमा टुङ्गिन्छ।
पाटनको कृष्ण मन्दिर शिखर शैलीको देवालय हो। सत्तल शैलीका मन्दिरलाई कलात्मक बनाउने कुरा के हुन्? सत्तल शैलीका देवालयमा तलै तलाको छानो हुन्छ। यसमा सबैभन्दा तलको छानो ठुलो र माथिको छानो सानो हुन्छ। यस शैलीका मन्दिर वर्गाकार, चतुर्भुजाकार र गोलाकार हुन्छन्। मन्दिरमा काठका थाम, निदाल, झ्याल तथा ढोका कुँदिएका हुन्छन्। छानाको सबैभन्दा तल काठको बुट्टादार पट्टी हुन्छ र यसमा साना घण्टी झुन्ड्याइन्छ। छानाका चारै कुनामा चरा आकारका सुन्दर आकृति हुन्छन्। छानो थेग्न बनाइएका काठका टुँडालमा देवता, मानिस र जीवजन्तुका आकर्षक मूर्ति कुँदिएका हुन्छन्। मन्दिरको छानो झिङ्गटी वा धातुका पाताको हुन्छ। यी सत्तल शैलीका मन्दिरलाई आकर्षक बनाउने कुरा हुन्। गुम्बामा कस्तो कला हुन्छ? गुम्बामा बुद्धको आराधना हुन्छ। यसको प्रवेशद्वारमा धर्मचक्र सजाइएको हुन्छ। धर्मचक्रको दायाँ बायाँ एक आपसमा हेरिरहेका एक जोडी मृगका मूर्ति हुन्छन्। गुम्बाको मूलद्वारको दायाँ बायाँ भवचक्र र चारै दिशामा देवताका रङ्गीन चित्र हुन्छन्। ढोकामाथि कमलको चित्रमा बुद्धका उपदेश र पुस्तकका आकृति कुँदिएका हुन्छन्। मूलद्वारको चौकोसमा कलात्मक बुट्टा र गुम्बाभित्र बुद्धको मूर्ति हुन्छ। गुम्बाभित्र चित्र पनि कोरिएका हुन्छन्। मस्जिदलाई परैबाट चिनाउने वास्तुकलाको सुन्दर वस्तु कुन हो? मस्जिदलाई टाढैबाट चिनाउने विशेषता धरहरा आकारका मिनारहरू हुन्। मिनारको टुप्पामा चाँद र चम्किलो तारा हुन्छ, जसले मस्जिदलाई परैबाट चिनाउँछन्। कुन कुराले गिर्जाघरलाई वास्तुकलाको चिनारी दिन्छन्? गिर्जाघरको प्रवेशद्वार अर्धगोलाकार वा त्रिभुज आकार हुन्छ। भित्रपट्टि एउटा मण्डप र बैठक कक्ष हुन्छ। मण्डपको भित्तामा यीशु ख्रीष्टको आकर्षक प्रतिमा हुन्छ। यसको छानो अर्ध ढुङ्ग्रो आकारका सामग्रीले बनाइन्छ। छानाको बीचमा चारपाटे वा सोली आकारको शिखर हुन्छन्। त्यसको टुप्पामा क्रस राखिएको हुन्छ, जसले गिर्जाघर कलात्मक देखिन्छ। शब्दभण्डार अभ्यास 4 तल्लो हरफका विपरीतार्थक शब्दसँग जोडा मिलाई कापीमा लेख्नुहोस्। जोडी एक्लो, शिखर, फेदी, उत्कृष्ट, निकृष्ट, फेद, टुप्पो, रङ्गीन, सादा। अभ्यास 5 पर्यायवाची शब्दहरूको जोडा मिलाई कापीमा लेख्नुहोस्। ढुङ्गो, पत्थर, स्तम्भ, खम्बा, प्रकार, भेद, स्थल, स्थान, ढोका, द्वार। अभ्यास 6 तलका शब्दको फरक अर्थ बुझ्नुहोस्। बिहार, घुम्नु, बौद्ध देवालय, काल, समय, मृत्युको देवता, माने, अर्थ, स्तूप वा गुम्बामाथि राखिएको घुमाउने वस्तु। अभ्यास 7 ठिक अर्थमा हरियो अर्थात् ठिक चिन्ह लगाउनुहोस्। बिहार चारैतिर निजी घरहरू भएको ठूलो चोकको बीचमा चैत्य वा मन्दिर, चारैतिर मन्दिरकै सत्तल वा घर र बीचमा स्तूप चैत्य वा मन्दिर, विभिन्न तहको जगमाथि ढुङ्गामा बुद्ध मूर्तिहरू कुँदिएको बनोट। सही उत्तर चारैतिर मन्दिरकै सत्तल वा घर र बीचमा स्तूप चैत्य वा मन्दिर। वर्गाकार चौडाइभन्दा लम्बाइ बढी भएको आकार, लम्बाइ चौडाइ बराबर भएको आकार, कुनै वस्तु ठाउँ आदिले लिने वरिपरिको घेरो। सही उत्तर लम्बाइ चौडाइ बराबर भएको आकार।
अभ्यास 8 तलका शब्दको अर्थ भन्नुहोस्। देवालय देवता रहने ठाउँ, प्रवेशद्वार पस्ने ठाउँ, ढोका, अनुपम अर्को त्यस्तै नभएको, निर्माण सामग्री घर आदि बनाउने सामान, आराधना प्रार्थना ध्यान, प्रार्थना हात जोडेर आस्था प्रकट गर्नु, उत्कृष्ट सबैभन्दा राम्रो। बेजोड अचम्मको, धैर्य, सहन सक्ने क्षमता, धातु कुनै पदार्थ, संरक्षण जोगाएर राख्ने काम, सम्वर्धन बढाउनु वृद्धि गर्नु, खोपो भित्तामा राखिएको सानो चारपाटे वा गोलो प्वाल, गोलाकार गोलो आकार भएको। अभ्यास 9 उदाहरणमा देखाए जस्तै तलका शब्दबाट नयाँ शब्द बनाउनुहोस्। वास्तु प्लस कला, वास्तुकला, चित्र प्लस कला, चित्रकला, मूर्ति प्लस कला, मूर्तिकला, सङ्गीत प्लस कला, सङ्गीतकला, काव्य प्लस कला, काव्यकला, नाट्य प्लस कला, नाट्यकला, ललित प्लस कला, ललितकला, प्रस्तर प्लस कला, प्रस्तरकला। फ्राक प्लस इलो, फ्राकिलो, तेज प्लस इलो, तेजिलो, चम्क प्लस इलो, चम्किलो, जोस प्लस इलो, जोसिलो, ओस प्लस इलो, ओसिलो, स्वाद प्लस इलो, स्वादिलो। रस प्लस इलो, रसिलो, मल प्लस इलो, मलिलो, साहस प्लस इलो, साहसिलो, तागत प्लस इलो, तागतिलो, जागर प्लस इलो, जागरिलो, फुर्ती प्लस इलो, फुर्तिलो। अभ्यास 10 अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यी वाक्य नमुना मात्रै हुन्। आफ्नै तरिकाले शब्दलाई वाक्यमा प्रयोग गर्नुहोला। स्तूप हाम्रो विद्यालय नजिकै विश्व शान्ति स्तूप छ। चैत्य चैत्य बौद्ध धार्मिक देवालय हो। गुम्बा गुम्बा लामा बुद्ध धर्मको देवालय हो। मिनार हरेक मिनारको टुप्पामा चाँद र चम्किलो तारा सजाइएको हुन्छ। सत्तल शैलीलाई तले शैली पनि भनिन्छ। वास्तुकला हिन्दू धार्मिक वास्तुकलामा मन्दिर नै धेरै छन्। कार्यमूलक व्याकरण अभ्यास 15 तलका वाक्यहरूलाई उदाहरणमा देखाए जस्तै गरी एक वचनमा बदल्नुहोस्। उदाहरण देवालयहरू पनि वास्तुकलाका उदाहरण हुन्। देवालय पनि वास्तुकलाको उदाहरण हो। मन्दिरहरू ढुङ्गा वा इँट छापेको प्राङ्गणमा बनेका हुन्छन्। मन्दिर ढुङ्गा वा इँट छापेको प्राङ्गणमा बनेको हुन्छ। पुराना देवालयहरू ढुङ्गा, इँट, काठ आदिबाट बनेका छन्। पुरानो देवालय ढुङ्गा, इँट, काठ आदिबाट बनेको छ। ती मनमोहक देखिन्छन्। तू मनमोहक देखिन्छ। प्रवेशद्वारसम्म पुग्ने डबलीहरू बनाइएका हुन्छन्। प्रवेशद्वारसम्म पुग्ने डबली बनाइएको हुन्छ। खुड्किलाका दुवैतिर जीवजन्तुका मूर्तिहरू सजाइएका हुन्छन्। खुड्किलाका दुवैतिर जीवजन्तुका मूर्ति सजाइएको हुन्छ। अभ्यास 16
तलका वाक्यलाई उदाहरणमा देखाए जस्तै गरी बहुवचनमा परिवर्तन गर्नुहोस्। रुख थियो, रुखमा चरो बसेको थियो, त्यहाँ चराको गुण थियो, गुणमा बचरो थियो, बचरो भोकाएको थियो, बचरो चिची गरेर कराउँदै थियो, बचराको माउ आयो, माउले चारो खुवायो, बचरो कराउन छोड्यो। अब हेरौँ बहुवचनमा। रुखहरू थिए, रुखहरूमा चरा बसेका थिए, त्यहाँ चराहरूका गुण थिए, गुणहरूमा बचरा थिए, बचराहरू भोकाएका थिए, बचराहरू चिची गरेर कराउँदै थिए, बचराहरूको माउ आए, माउहरूले चारो खुवाए, बचराहरू कराउन छाडे। सृजनात्मक अभ्यास। अभ्यास 17। तपाईले देख्नुभएको मन्दिर, स्तूप, गुम्बा, मस्जिद, गिर्जाघर मध्ये कुनै एकको वर्णन गर्नुहोस्। विश्व शान्ति स्तूप। विश्व शान्ति स्तूप पोखरा महानगरपालिका वडा नम्बर 22 स्थित अनौधो डाँडाको मिनधुम्कीमा रहेको धार्मिक तथा पर्यटकीय स्थान हो। पोखरा घुम्ने करिब 90% विदेशी पर्यटकहरू यस स्तूपको अवलोकनका लागि पुग्ने गर्दछन् भने आन्तरिक पर्यटकहरूको पनि गन्तव्यको पहिलो रोजाइ यही ठाउँ हुने गरेको छ। गौतम बुद्धको अस्थि धातु राखेर जापानी शैलीमा निर्मित शान्ति स्तूपमा पुगेपछि साँच्चीकै शान्तिको अनुभूति हुने पर्यटकहरूको भनाइ छ। पर्यटकीय नगरी पोखराबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा रहेको यस स्तूपको उचाइ 115 फिट, गोलाइ 344 फिट रहेको छ। मनमोहक दृश्य अवलोकनका लागि प्रख्यात सो स्तूप करिब 22 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्तूपको अग्रभागमा जापानमा निर्मित धर्मचक्र प्रवर्तन मुद्राका बुद्धको विशेष मूर्ति, पश्चिममा श्रीलङ्काबाट प्राप्त ध्यान मुद्राको बुद्ध मूर्ति, उत्तरमा थाइल्यान्डबाट प्राप्त धलोटबाट निर्मित 6 फिट लामो मा परिनिर्माण बुद्ध मूर्ति र दक्षिण दिशामा नेपालमा बनेको सिद्धार्थको जन्म मूर्ति राखिएको छ। उत्तरमा माछापुच्छ्रे हिमाल र सराङकोट अनि काखमा फेवाताल बोकेको यस स्तूप अत्यन्तै रमणीय पर्यटकीय स्थल हो। स्तूपको टुप्पामा त्रयोदश भवनको प्रतीक 13 तला 20 फिट उचाइको गजुरमा सुनको मोलम्बा जलप लगाइएको छ भने गजुरको माथिल्लो भागमा ठूलो क्रिस्टल स्टोन राखिएको छ। स्तूप निर्माणका लागि विक्रमसम्म 2030 साल भाद्र 27 मा निप्पोन जान म्योहोजीका श्रद्धेय गुरु निजिदात्सु फुजीले शिलान्यास गरेका थिए भने सोही वर्षको मङ्सिर 13 गते स्तूपको प्रार्थना गृहमा सिद्धार्थको जन्ममूर्ति राखिएको थियो। जब स्तूप निर्माण हुँदै थियो 35 फिट उचाइ भएपछि तत्कालीन सरकारले नगर योजनाको कारण देखाएर पवित्र स्थलको नामै मेटाउने प्रयास गर्यो। निर्माणाधीन अवस्थाका स्थानीय जानकारहरूका अनुसार स्तूप भत्काउन तत्कालीन शाही नेपाली सेना परिचालन गरिएको थियो। पुनः 2049 सालमा जापानको निप्पोजान म्योहोजी भन्ने जापानी संस्था र पोखरामा रहेको धर्मशिला बुद्ध विहारको सक्रियतामा निर्माण कार्य थालेर 2056 सालमा सम्पन्न गरिएको थियो। बुद्ध जन्मिएको देशमा बुद्धको मन्दिर नै भत्काइयो भनेर भिक्षुहरूले सो घटनालाई धार्मिक मारको संज्ञा दिएर आलोचना गरेका थिए। तत्पश्चात विश्वका ठूला भिक्षुले बुद्धको 8 अस्थि धातु ल्याएर सो स्थानमा विधिवत निदान गरी धार्मिक विजयको कामना गरेका थिए। 115 फिट अग्लो स्तूपको 344 फिट गोलाइ भने स्तूपको गजुरमा सुनको जलप लगाइएको छ। स्तूपबाट फेवाताल, पोखरा बजार र आसपासका मनमोहक दृश्यको दृश्यावलोकन गर्न सकिन्छ। पोखरा महानगरपालिका 22 स्थित विश्व शान्ति स्तूप बौद्ध धर्मावलम्बीका लागि मात्र नभएर स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको छ। यस धार्मिक पर्यटकीय स्थलबाट माछापुच्छ्रे हिमाल, सराङकोट र फेवातालको दृश्यावलोकन गर्न सकिन्छ। यस भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने
सब्स्क्राइब गर्नुहोला र आडैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई